संघीय संरचना अनुसार प्रहरी समायोजन गर्ने सम्बन्धी 2वटा विधेयक प्रतिनिधि सभाबाट पारित। प्रदेशले नियुक्त गर्ने प्रहरी उसकै अधीनमा रहने गृहमन्त्री थापाको भनाई। पार्टीको संघीय संरचना सहमतिका आधारमा तय गर्ने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको निर्णय। गाविएका स्थानीय तहमा वरिष्ठलाई सभापति दिने। टप्पु आरक्षमा मृत फेला परेका चौपायामा घातक एन्थ्रेक्सको जीवाणु। लोपोन्मुख अर्ना प्रजातिको अस्तित्व सङ्कटमा पर्ने खतरा। सबै पशुहरूलाई तत्कालै भ्याक्सिन नलगाए अवस्था भयावह हुन सक्ने चिकित्सकहरूको भनाई। सोनिया गान्धी भारतीय राष्ट्रिय कांग्रेसको अन्तरिम अध्यक्ष चयन। र प्रिमियर लिग फुटबलमा आज म्यान युनाइटेड र चेल्सी बीच प्रतिस्पर्धा हुँदै आजै न्युकासल र आर्सेनल तथा लेस्टर र वुल्भरह्याम्पटन पनि भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मुलुक संघीय संरचनामा गएको लामो समयपछि कर्मचारी समायोजनको काम सकेको सरकारले प्रहरी समायोजनसँग सम्बन्धित विधेयक अघि बढाएको छ। प्रहरी समायोजनसँग सम्बन्धित 2वटा विधेयक आज एकै दिन प्रतिनिधि सभाबाट पारित भएको हो। प्रहरी समायोजन विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको हो। सो विधेयक अब राष्ट्रिय सभाबाट पारित भएपछि प्रहरी समायोजन गर्न बाटो खुल्नेछ। ऐनको अभावमा अहिलेसम्म प्रहरी एकात्मक राज्य प्रणाली अनुसार नै परिचालित थियो। राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको प्रहरी समायोजन विधेयक तथा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयकमाथिको छलफलका क्रममा सांसदले मुलुकको शान्ति सुरक्षालाई व्यवस्थित बनाउन प्रदेश प्रहरीलाई नै शक्तिशाली बनाउनु पर्ने बताएका छन्। यस्तै भौगोलिक विविधता अनुसार प्रहरीको पोसाक तय गर्नुपर्ने उनीहरूको सुझाव थियो। हिमाली भेगमा बस्ने प्रहरी र तराई क्षेत्रमा बस्ने प्रहरीको समान पोसाक हुँदा समस्या हुने उनीहरूको तर्क छ। यस्तै प्रदेश प्रहरी प्रमुखमा डिआइजी नभई एआइजी हुनुपर्ने सांसदहरूको तर्क थियो। प्रदेशले भर्ना गरेको प्रहरी बढुवा भई डिआइजी भन्दा माथिल्लो तहमा जाँदा केन्द्रले बढुवा गर्नुपर्ने अवस्था आउँदा प्रदेशको भूमिका कमजोर हुने सांसदहरूको भनाइ छ। सो विधेयकमाथिको आनुषाङ्गिक छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री रामबहादुर थापाले प्रदेशले नियुक्त गर्ने प्रहरी प्रदेशकै अधीनमा रहने बताउनुभयो। राष्ट्रिय हित विपरीत नहुने प्रदेश र प्रदेशको पहिचान हुने गरी प्रदेश प्रहरीको पोसाक तय गर्न सकिने उहाँले सदनलाई जानकारी गराउनुभयो। यस्तै प्रतिनिधि सभाबाट आजै वातावरण संरक्षण विधेयक पारित हुँदा बिरुवा संरक्षण पहिलो संशोधन विधेयक, बिउ बिजन दोस्रो संशोधन विधेयक र राष्ट्रिय खेलकुद विकास विधेयक सर्वसम्मतिले स्वीकृत भएको छ। लामो दूरीका सवारी साधनमा 2 जना चालक अनिवार्य राख्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा उनीहरूले सडक सुरक्षाप्रति गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सर्लाहीको मलङ्गवाबाट काठमाडौँ आउँदै गरेको बस गत शुक्रबार धादिङको बेनीघाटमा दुर्घटना परेको घटनालाई लिएर सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। लामो दूरीका सवारी साधनमा 2 जना चालक अनिवार्य हुनुपर्ने नियम भए पनि सरकारले कार्यान्वयन नगर्दा बारम्बार दुर्घटना निम्तिने गरेको सांसद अमरेश कुमार सिंहले आरोप लगाउनु भयो। यो मुलुकमा सरकार छ कि छैन, जनताको जीवधनको सुरक्षा गर्न खोजेको हो कि होइन, साथसाथै के सरकार मात्र भ्रष्टाचारको लागि मात्र हो? सडकको सुरक्षा या रात्रि बसमा 2 जना चालक राख्ने कुरामा सरकार अहिले पनि गम्भीर हुन सकेका छैन। सांसद इन्दु कुमारी शर्माले लामो दूरीका सडकमा 2 जना चालक राख्ने व्यवस्था भए पनि किन कार्यान्वयन हुन नसकेको भनी प्रश्न गर्नुभयो। बारम्बार यही सडकमा मुगलिङदेखि नारायणघाट सडकमा किन यति दुर्घटनाहरू भइरहेको छ? यदि सडकका कारण हो या चालकको कारण हो? लामो दूरीमा 2 वटा चालक राख्ने व्यवस्था भए पनि अहिलेसम्म किन कार्यान्वयन भइरहेको छैन? सांसद आशा कुमारी विकले सडक सुरक्षाबारे संवेदनशील बन्न सरकारलाई आग्रह गर्नुभयो। सडक यात्रामा यात्रु पटक पटक ठगिँदा समेत सरकारवाला निकाय मौन बसेको आरोप उहाँले लगाउनुभयो। सांसद गगन कुमार थापाले शून्य र विशेष समयमा सांसदले राखेका गुनासो सम्बन्धित मन्त्रीले सम्बोधन गर्नुपर्ने भए पनि सुनुवाई नभएको बताउनुभयो। शून्य र विशेष समयमा हामीले बोलेका कुरा शून्यमा नै हराउने गरेकोले गर्दा सदन सञ्चालनको नियममा यो पटक हामीले विशेष व्यवस्था गर्दै लेख्यौं। शून्य र विशेष समयमा सदनमा उठेका विषयमा सम्बन्धित मन्त्रीले 5 दिनभित्र सभामुख मार्फत सदनलाई जानकारी गराउनु पर्नेछ। तर हामीले यहाँ कुनै जानकारी पाएका छैनौं। यो नियमको कार्यान्वयन किन नभयो? हामीले गराउन नचाहेको वा सरकारले हामीलाई नटेरेको? अत म सम्माननीय सभामुख महोदयलाई यो नियमको कार्यान्वयन गराउनका निम्ति ध्यानाकर्षण गराउँदै जोरदार माग गर्दछु। हामीले बोलेको कुराको जवाफ 5 दिनभित्र हामीले उठाएका प्रश्नको जवाफ प्राप्त गर्नुपर्छ। अन्यथा यहाँ बोल्नु र बाहिर सिँढीमा गएर बोल्नुमा केही पनि फरक रहँदैन।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले मुख्य चाडपर्व सुरु हुनु अघि बाढी र पहिरोले क्षति पुर्याएका राजमार्ग र पुलहरूको पुनर्निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा मन्त्री रघुवीर महाशेरसँगको छलफलपछि समितिले दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई ध्यानमा राखेर वर्षाले क्षति पुर्याएका संरचनाहरू तत्काल निर्माण गरी नागरिकको आवतजावत सहज बनाउन निर्देशन दिएको हो। छलफलका क्रममा मन्त्री महाशेरले भदौ 15 सम्ममा बाढी र पहिरोले क्षति पुर्याएका मुख्य राजमार्गहरूमा डाइभर्सन गरेर भए पनि सवारी आवागमन दुरुस्त पारिने जानकारी दिनुभयो। बाढी पहिरोले मुलुकभरका 45वटा पुलमा क्षति पुगेको जानकारी गराउँदै उहाँले त्यसको पुनर्निर्माणका लागि 47 करोडभन्दा बढी लाग्ने बताउनुभयो। समिति सदस्यहरूले पुल, सडक र राजमार्ग निर्माण स्थानीय प्रदेश र सङ्घीय सरकार मातहत पर्ने भन्ने दुविधा देखिएको भन्दै त्यसको अन्त्य गर्न सुझाएका थिए। जवाफमा मन्त्री महाशेरले सङ्घीय सरकारले त्यसको जिम्मा लिने र तहगत छलफल गरी पुनर्निर्माण गरिने आश्वासन दिनुभएको थियो। समितिले सङ्घ, प्रदेश र स्थानीय तहमा वर्गीकरण गरिएका सडक र पुलहरूको निर्माण कसको क्षेत्राधिकारभित्र पर्ने भन्ने अन्यल अन्त्य गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पार्टीको संघीय संरचना सहमतिका आधारमा तय गर्ने निर्णय गरेको छ। मुलुक राज्य पुनर्संरचनामा गइसकेपछि सोही अनुसार पार्टीको आन्तरिक संगठन निर्माणका लागि पदाधिकारीहरूले प्रस्तुत गरेको संगठनको अन्तरिम व्यवस्था सम्बन्धी निर्देशिकामा सहमतिमै संरचना निर्माण गर्ने उल्लेख छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा बसेको केन्द्रीय समिति बैठकले सो निर्देशिका सर्वसम्मत पारित गरेसँगै कांग्रेसको सबै संघीय संरचनाहरू सहमतिमा निर्माण हुने भएका हुन्। यसअघि जिल्ला र केन्द्र बाहेक कांग्रेसको तल्लो संरचना थिएन। आजको बैठकमा पदाधिकारीले तयार पारेको निर्देशिका सहमहामन्त्री डाक्टर प्रकाश रण महतले वाचन गरेर सुनाउनु भएको थियो। त्यसपछि सहमतिका आधारमै निर्देशिका पारित भएको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। निर्देशिकामा वडा समितिको सभापतिमा यसअघि 2 पटक सभापति भइसकेकालाई अन्तरिम सभापति मान्ने, गाविएका गाउँपालिकाको हकमा पालिकाको केन्द्र तोकिएको गाउँको अघिल्लो सभापतिलाई नेतृत्व दिने र अर्कालाई सहसभापति भनिने उल्लेख छ। यस्तै क्षेत्रीय संगठनमा पनि 12औं र 13औं महाधिवेशनमा सभापति चुनिएकालाई सभापति र अन्यलाई सहसभापति मानिने निर्देशिकामा उल्लेख भएको नेता यादवले जानकारी दिनुभयो। यस्तै बैठकले आगामी भदौ 20 सम्ममा केन्द्रीय निर्वाचन समितिको प्रतिनिधि खटाएर निर्देशिका बमोजिमको अन्तरिम संघीय संरचना गठन गर्ने निर्णय गरेको छ। सो निर्देशिकालाई आगामी 14औं महाधिवेशनमा पारित गर्ने निर्णय पनि बैठकले गरेको छ। कांग्रेस केन्द्रीय समितिको अर्को बैठक आगामी बुधबार बस्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुनसरी स्थित कोसीटप्पु वन्यजन्तु आरक्षणमा पर्ने मध्यवर्ती क्षेत्रका चौपायामा प्राणघातक एन्थ्रेक्सको जीवाणु फेला परेपछि लोप उन्मुख अरना प्रजातिको अस्तित्व सङ्कटमा पर्ने खतरा बढेको छ। गत बिहिबार बिहान श्रीलङ्का टापुमा मृत फेला परेका करिब 4 दर्जन गाई गोरुका रगतको नमुना परीक्षण गर्दा एन्थ्रेक्स जीवाणु फेला परेको हो। चौपायाहरू मृत फेला परेको क्षेत्र बराहा क्षेत्र नगरपालिका 9 र 6 मा पर्ने श्रीलङ्का टापुमा पर्छ। इनरवा स्थित भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु चिकित्सक डाक्टर मनोज कुमार महतोले एन्थ्रेक्सको जीवाणु हावा, पानी, माटो र चौपाया परीक्षण चरीचरण गरेका क्षेत्रबाट अन्य चौपाया र मानिसमा समेत सहजै सर्न सक्ने बताउनुभयो। एन्थ्रेक्सबाट चौपाया बचाउन आरक्षणभित्र रहेका सबै पशुलाई तत्कालै भ्याक्सिन लगाउनु जरुरी रहेको उहाँले बताउनुभयो। एन्थ्रेक्स जीवाणुको सङ्क्रमणले मरेका श्रीलङ्का टप्पुका चौपायाहरूका नाक, कान, आँखा, मुख, मलद्वारबाट रक्तस्राव भएको थियो। एन्थ्रेक्सकै जीवाणुले चौपाया मरेको जानकारी वन तथा वातावरण मन्त्रालय सहितको पशुपक्षी हेर्ने र वन्यजन्तु आरक्षण हेर्ने केन्द्रीय निर्देशनालय र क्षेत्रीय निर्देशनालयमा जानकारी दिँदै एन्थ्रेक्स विरुद्धको भ्याक्सिन तत्काल पठाउन माग गरेको डाक्टर महतोले बताउनुभयो। आरक्षणका प्रमुख संरक्षण अधिकृत रामदेव चौधरीले एन्थ्रेक्स जीवाणु नियन्त्रण गर्न र आरक्षणका जीव जन्तुमा यस विरुद्ध खोप लगाउन चुनौतीपूर्ण रहेकाले आवश्यकता अनुरूप दक्ष जनशक्ति परिचालन गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँका अनुसार आरक्षणमा लोप उन्मुख अर्नाका प्रजाति 450वटा छन्, तर आरक्षणभरि अन्य चौपाया तथा छाडा छाडिएका गाईबस्तुको सङ्ख्या करिब 10,000 को हाराहारीमा छ। एन्थ्रेक्स नियन्त्रणका लागि सरकारले केन्द्रीय निर्देशनालयबाट पठाएका विज्ञहरूको टोली पुगेपछि थप छलफल गरेर समस्या समाधानको उपाय निकालिने भएको छ।
गण्डकी प्रदेशको प्रदेशसभा बिजनेस विहीन भएको छ। बिजनेस नहुँदा आज दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक सूचना टाँसेर अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। दफावार छलफलका लागि समितिमा पठाएको विधेयक नआउँदा प्रदेशसभा बिजनेस विहीन भएकाले अनिश्चितकालसम्म स्थगित गर्नु परेको प्रदेशसभा सचिवालयले जनाएको छ। राष्ट्रिय परिचय तथा पञ्जीकरण विधेयकमा रहेको बहुविवाह सम्बन्धी प्रावधानमा सांसदहरूबीच मत बाँझिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको विधेयकमा रहेको बहुविवाह सम्बन्धी प्रावधानमा सांसदहरूको मत बाँझिएको हो। विधेयकमा धारणा राख्ने क्रममा महिला सांसदहरूले बहुप्रथालाई अन्त्य गर्ने गरी विधेयक संशोधन गर्नुपर्ने बताएका छन्। उच्च हिमाली भेग र केही जाति विशेषमा रहेको बहुविवाह प्रथा अन्त्य गर्ने व्यवस्था विधेयकमा राख्न माग गरिएका छन्। संविधानमै वर्जित बहुपति प्रथालाई रीतिरिवाजका नाममा निरन्तरता दिन नहुने कङ्ग्रेस सांसद डिला सङ्ग्रौलाले बताउनुभयो। सत्तारूढ दलका रेखा शर्मा, यशोदा सुवेदी लगायत सांसदले पनि बहुविवाह प्रथा अन्त्य हुनुपर्ने बताउनुभयो। पुरुष सांसदहरूले भने परम्परागत रूपमा चलिआएको प्रथालाई भने मान्यता दिनुपर्ने आवाज उठाएका थिए। बहुविवाह सम्बन्धी प्रावधानमा सांसदहरूको मत बाँझिएपछि विधेयकमाथिको छलफल लम्बिएको छ। प्रतिबन्धित नेता विक्रम चन्द समूहका बर्दिया जिल्ला सेक्रेटरी गणेश अर्याललाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालतमा तारिख बुझेर फर्कने क्रममा राधाकृष्ण चोकबाट अर्याललाई पक्राउ गरेको हो। उनी विरुद्ध आगजनी लगायतका अभियोग रहेको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङले बताउनुभयो। काठमाडौँमा कार्यरत नेपाल प्रहरीका 2 जना असै विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। महानगरीय प्रहरी विरुद्ध गौशालाका प्रहरी नायब निरीक्षक द्वय रमेश बहादुर पाण्डे र राजु स्वर्णाकार विरुद्ध आयोगले आज विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। सार्वजनिक मुद्दा चाँडै मिलाइदिने भन्दै सेवाग्राहीसँग घुस बापतको 18,000 रुपैयाँ लिइसकेको अवस्थामा आएको टोलीले उनीहरूलाई केही समय अघि पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा सही द्वयको प्रत्यक्ष संलग्नता र मिलेमतोमा थुनामा रहेका व्यक्तिलाई थुनामुक्त गराइदिने भनी सेवाग्राहीसँग घुस लिएको पाइएपछि आज भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। यसैबीच दोलखा स्थित घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयमा कार्यरत खरिदार पुष्कर अधिकारी विरुद्ध पनि आयोगले विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। होटल व्यवसाय दर्ता गरिदिने परियोजनार्थ सेवाग्राहीसँग घुस बापतको 4,000 रकम लिइसकेको अवस्थामा आएको टोलीले पक्राउ गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भएसँगै सही द्वय र खरिदार अधिकारी निलम्बनमा परेका छन्। नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप लगाउँदै काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घले उपकुलपति तथा रजिस्ट्रारको कार्यालयमा तालाबन्दी गरेको छ। विश्वविद्यालयमा नीतिगत तथा आर्थिक भ्रष्टाचार मौलाएको र त्यसमा संलग्नलाई कारबाहीका लागि प्रशासनले व्यवस्था गरेको भन्दै सङ्घले उपकुलपति र रजिस्ट्रारको बहिर्गमनको माग राखी तालाबन्दीमा उत्रिएको हो। विभिन्न दात्री संस्थाका साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सूचना तथा प्रसारण विभागबाट विश्वविद्यालय भ्रष्टाचारका विषयमा पटक पटक स्पष्टीकरण माग्नु, विश्वविद्यालयमा भएका अनियमितताबारे सञ्चार माध्यममा समाचार आएको समाचारको खण्डन नगर्नु र आफूसँग भएका विभिन्न सम्झौता विश्वविद्यालयले पालना नगरेकाले तालाबन्दी गरेको सङ्घका महासचिव डाक्टर विकास अधिकारीले बताउनुभयो। कृषि वन विज्ञान विश्वविद्यालयले आवश्यक भौतिक पूर्वाधार बिना विद्यार्थी भर्ना गरी गुणस्तरहीन शैक्षिक क्रियाकलाप गर्दै आएको भन्दै सुधारका लागि प्राध्यापकहरूले नै माग गरेका छन्। कृषि तथा वन विज्ञान अध्ययनका लागि आवश्यक प्रयोगात्मक क्रियाकलाप नगराई कक्षा कोठामा आधारित गतिविधि धेरै हुने भन्दै प्राध्यापकहरूले गुणस्तर सुधारका लागि आवाज उठाएका हुन्। सह प्राध्यापक ईश्वरी प्रसाद कडरियाले आङ्गिक कलेजमा फितलो व्यवस्थापन तथा मापदण्ड पूरा नगरेका निजी कलेजलाई सम्बन्धन दिन विश्वविद्यालय उद्धत भएको आरोप लगाउनुभयो। अनुदान सम्झौता गरेका तर ब्याङ्क खाता सञ्चालन नगरेका भूकम्प पीडित लाभग्राहीलाई खाता सक्रिय बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आग्रह गरेको छ। अनुदान सम्झौता गरे लगत्तै पहिलो किस्ता ब्याङ्क खातामा गए पनि खाता सक्रिय नगरेका कारण ठूलो संख्याका लाभग्राहीको पैसा निष्क्रिय भएको भन्दै प्राधिकरणले लाभग्राहीलाई यथाशीघ्र तोकिएको ब्याङ्कमा सम्पर्क राखी आफ्नो खाता सक्रिय बनाउन आग्रह गरेको हो। खाता सक्रिय गरी खातामा जम्मा भएको रकम निकालेर निजी आवास पुनर्निर्माण सुरु गर्न पनि सम्बन्धित सबै लाभग्राहीलाई आग्रह गरिएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। मौसम परिवर्तनसँगै देखिने भाइरल ज्वरोले ताप्लेजुङका ग्रामीणदेखि शहरी क्षेत्रसम्मका नागरिकलाई सताएको छ। यो समस्या धेरै बालबालिकामा देखिएको छ। जिल्ला अस्पतालका प्रमुख डाक्टर सोनिम लामा दूषित पानीका कारण ठूलो रूप लिएको बताउनुहुन्छ। पानी मजाले उमालेर मात्रै खान र बालबालिकाको हेरचाहमा ध्यान पुर्याउन उहाँको आग्रह छ। सुरुमा घाँटी दुख्ने, त्यसपछि टाउको दुख्ने, हनहनी ज्वरो आउने र हात गोडा गल्ने जस्तो समस्या देखिने गरेको छ। ताप्लेजुङ प्रहरीले अहिलेसम्मकै सबैभन्दा बढी हतियार संकलन गरेको छ। 205 नाल अवैध सहित 265 थान बन्दुक संकलन गरेको हो। चैतदेखि हतियार संकलनमा सक्रिय भएको प्रहरीले 8 राउन्ड गोली पनि बरामद गरेको छ। गृह मन्त्रालयले चैत 1 देखि वैशाख 5 गतेसम्म आफूसँग भएको वैध तथा अवैध हतियार बुझाउन आम नागरिकलाई समय दिएको थियो। तर त्यो अवधिमा 125 थान मात्रै संकलन भएपछि प्रहरी पुनः सक्रिय भएको प्रहरी नायब उपरीक्षक सञ्जय सिंह थापा बताउनुहुन्छ। ताप्लेजुङमा रहेका 3 गोला मध्येको एक तोक्पे गोलामा 1 साता लामो मेला सकिएको छ। सदरमुकाम फुङनिङबाट 3 दिनको पैदलमा रहेको चीनको तिब्बतबाट नजिकको यो बस्तीमा प्रत्येक वर्ष नाग पञ्चमीमा मेला लाग्छ। मेलामा जडीबुटी चिनाउने, चौरी गोठमा डुलाउनेदेखि भलिबल, धनुकाँड, छेलो जस्ता खेलबाट मनोरञ्जन प्रदान गरिँदै आएको छ। ताप्लेजुङकै चर्चित पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटनमा ताप्लेजुङको पोमो केछाङ र इलामको रेड हर्स आम्ने सामने हुने भएका छन्। साउन 30 गतेदेखि सुरु हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको छ। प्रतियोगितामा नेपालका 8 र भारतका 2 गरी 10 टिमको सहभागिता रहनेछ। विजेताले 3,11,000 नगद सहितको कप र उपविजेताले 1,56,000 रुपियाँ प्राप्त गर्ने खेल भदौ 6 गते सकिन्छ। हवस् त, ताप्लेजुङ डायरी यति नै। आनन्द गौतम बिदा माग्छु। नमस्ते। आनन्द गौतमको ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अघिल्लो वर्षको जेठबाट बन्द मलेसियाको रोजगार खुलाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहल गरिरहँदा वैदेशिक रोजगार व्यवसाय भने पर्ख र हेरको अवस्थामा छन्। नेपाली कामदारको प्रमुख रोजगार गन्तव्य मलेसियामा शून्य लागतमा कामदार लैजाने समझदारीपछि पनि विभिन्न कारण देखाउँदै मन्त्रालयले गत वर्षको जेठ 2 गते श्रम स्वीकृति बन्द गरेको थियो। वैदेशिक रोजगार व्यवसाय र मेडिकलका लागि सूचीकृत संस्थाको कारण श्रम सम्झौता रोकेको बताए पनि मन्त्रालयले त्यसको समाधान नगरी पुनः सम्झौता खुला गर्न लागेको हो। शेयर कारोबार हुने साताको पहिलो दिन नै नेप्से परिसूचक ओह्रालो लागेको छ। नेप्से 4.84 अङ्कले घटेर 1233.71 अङ्कमा ओर्लिएको हो। होटल, व्यापार, नेपाल टेलिकम आबद्ध, अन्य वित्त र म्युचुअल फन्ड बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। आज कुल 166 कम्पनीको 17,022 कारोबारबाट 71,17,56,856 रुपैयाँ बराबरका 11,45,507 किता सेयर खरिद बिक्री भएको स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। राहुल गान्धीले अध्यक्ष पदलाई निरन्तरता दिन अस्वीकार गरेपछि सोनिया गान्धीलाई भारतीय राष्ट्रिय कांग्रेसको अन्तरिम अध्यक्ष चयन गरिएको छ। हिजो बसेको भारतीय राष्ट्रिय कांग्रेसको कार्यकारिणी समिति CWCले अर्को व्यवस्था नभएसम्मका लागि सोनियालाई अध्यक्ष बनाउने निर्णय गरेको हो। यसअघि लोकसभा चुनावमा बेहोरेको हारपछि नेतृत्व परिवर्तनका लागि दबाव भए पनि हिजो सुरु CWCमा नेतृत्व सिफारिसका लागि गठित उपसमितिहरूले अध्यक्षमा राहुलकै नाम सिफारिस गरेका थिए। अध्यक्ष सिफारिस गर्न गठित समितिहरूले राहुललाई नै अध्यक्ष बनाउनु पर्ने निष्कर्ष सहितको प्रतिवेदन बुझाएका थिए। सो प्रतिवेदनका आधारमा CWCले राजीनामा फिर्ता लिएर राहुललाई अध्यक्ष पदलाई निरन्तरता दिन विशेष आग्रह गरेको थियो। तर पार्टीको लोकसभा चुनावमा भएको हारको नैतिक जिम्मेवारी शीर्ष तहबाट लिनुपर्ने र त्यसको सुरुवात आफूबाटै हुनुपर्ने भन्दै राहुलले विकल्पमा छलफल गर्न आग्रह गरेका थिए। त्यसपछि बैठकले नयाँ अध्यक्ष चयन नभएसम्मका लागि सोनियालाई अन्तरिम अध्यक्षको जिम्मेवारी लिन आग्रह गरेको थियो। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदले चालु आर्थिक वर्षमा निर्माण गरिने खेलकुद पूर्वाधारका बारेमा सरकारवालाहरूसँग छलफल थालेको छ। चालु आर्थिक वर्षमा निर्माण गर्ने 98 योजनाका लागि आगामी भदौ 15 भित्र टेन्डर आह्वान गर्ने र वैशाखको अन्तिमसम्म निर्माण गरिसक्ने राखेको लक्ष्य छ। आसन्न 13औं दक्षिण एसियाली खेलकुद शाखा भौतिक पूर्वाधार निर्माणका काम कार्तिक 15 सम्म सक्ने योजना राखेको छ। छलफलमा आसन्न साग 9 राष्ट्रिय खेलकुदका लागि पूर्वाधार निर्माण, अन्तर्राष्ट्रिय स्तरको खेलकुद पूर्वाधार, क्षेत्रीय रङ्गशाला निर्माण र मर्मत सम्हार, कर्णाली प्रदेशमा खेलकुद पूर्वाधार निर्माण र स्तर उन्नति लगायतका विषय समेटिएको प्रचार प्रसार विभाग प्रमुख दुर्गा दुलालले जानकारी दिनुभयो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अहिले लेस्टर सिटी र ओल्भरह्याम्पटन वन्डरर्स तथा न्यू क्यासल युनाइटेड र आर्सेनल बीच प्रतिस्पर्धा भइरहेको छ। इङ्ल्यान्डको जेम्स पार्कमा न्यू क्यासल र आर्सेनल तथा किङ पावर स्टेडियममा लेस्टर सिटी र ओल्भरह्याम्पटन बीच खेल भइरहेको छ। आज राति म्यान्चेस्टर युनाइटेड र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा हुने खेलमा दुवै टोली सिजनको सुखद सुरुवात गर्ने योजनामा छन्। खेल राति 9:15 बजे सुरु हुनेछ। यो सिजनका लागि युनाइटेडले कीर्तिमानी रकममा सेन्टर ब्याक ह्यारी मग्वायरलाई टोलीमा अनुबन्ध गरेको थियो। गैराती भएको खेलमा म्यान्चेस्टर सिटी, टटनह्याम हटस्पर, बर्नली र ब्राइटन एन्ड होभ एल्बियनले विजयी सुरुवात गरेका छन्। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे क्राइम एन्ड सेक्युरिटी डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।